नमस्कार सबैजनालाई। आज फेरि म एउटा सानो सामान्य जानकारी लिएर आएको छु। पहिला पनि भनिरहन्छु, म हजुरहरूलाई चाहिँ पढाउने होइन कि बुझाउने प्रयास गर्छु। जुन ठाउँमा गएर हामी के हुन्छौँ त कन्फ्युजन हुन्छौँ, हामीलाई बुझाइमा समस्या हुनसक्छ। त्यस्ता किसिमका समस्याहरू चाहिँ मैले के गरिकन सल्भ गरौँ। हुन त हिसाबहरू धेरै भेट्नुहुन्छ तपाईँहरू, धेरै किताबहरू छन्, धेरै साथीहरूले पोस्ट पनि गर्नुभएका हुन्छ यसो विभिन्न सोसल साइटहरूमा। म चाहिँ यहाँ केही केही कन्फ्युजनहरूलाई टाढा पार्न खोजिराखेको छु। अब हामीहरू कहिलेकाहीँ हिसाब बनाउँदाखेरि के हुन्छ त अङ्कित मूल्य भन्ने शब्द आउँदो रहेछ। यो वास्तवमा अङ्कित मूल्य हुन्छ कि? त्यसपछि डिस्काउन्ट भन्ने शब्द आउँदो रहेछ है। त पहिला हामी यो अङ्कित मूल्य र डिस्काउन्टमा चर्चा गरौँ। अङ्कित मूल्य के हुन्छ? जस्तै हामी कुनै सामान किन्न जान्छौँ, त कुनै सामान किन्न जाँदा के हुन्छ, त्यो वस्तुको माथि एउटा प्राइस ट्याग लागेको हुनसक्छ, या हामी कुनै किताब किन्न जान्छौँ, त्यो किताब किन्न जाँदाखेरि के हुन्छ त त्यसमा चाहिँ किताबकै पछाडि वा अगाडि वा बिचको भागमा कुनै साइडमा चाहिँ त्यसको के हुन्छ त प्राइस लेखेको हुन्छ। त त्यसलाई हामी के भन्न सक्छौँ त प्रिन्टेड प्राइस पनि कतै कतै भन्छ, लिस्टेड प्राइस पनि कतै कतै भन्दो रहेछ, एमपी पनि भन्दो रहेछ, र यसलाई चाहिँ हामी नेपालीमा भन्दाखेरि हामी अङ्कित मूल्य भन्ने गर्छौँ। यस्ता सम्पूर्ण किसिमका जुन प्राइसहरू छ त्यसलाई हामी के भन्छौँ त अङ्कित मूल्य भन्छौँ। त यो अङ्कित मूल्यमा के हुन्छ त डिस्काउन्ट भन्ने, अङ्कित मूल्य पछि डिस्काउन्ट भन्ने शब्द पनि आउँदो रहेछ। त अङ्कित मूल्य जुन छ त्यसबाट डिस्काउन्ट के छ त, अब जस्तै मानौँ 100 रुपियाँमा हामीले कुनै सामान किन्यौँ, त 100 रुपियाँमा कुनै सामान किन्यौँ तब हामी के गर्छौँ त पसलेसँग भन्छौँ होइन कि भाइ हामीलाई चाहिँ कतिको तपाईँ छुट दिनुहुन्छ अरे। त उसले के भन्छ त हामीले 5% छुट दिन्छ कि 10% छुट दिन्छ कि 20% छुट दिन्छ। त अङ्कित मूल्यबाट जुन हामी छुटलाई के गर्छौँ त हटाइदिन्छौँ, त्यो मूल्य जुन बाँकी रहन्छ त्यो मूल्य हाम्रो के भइहाल्छ त एसपी भइहाल्छ। तर कहिलेकाहीँ के हुन्छ त अब जस्तै मानौँ कुनै कुनै सामानमा चाहिँ डिस्काउन्ट भएको हुँदैन, डिस्काउन्ट हुँदैन, त अब त्यसमा जुन अङ्कित मूल्य छ अर्थात् एमपी जुन छ त्यो एमपी के हुन्छ त एसपीको फर्ममा जान्छ। यदि एमपीमा डिस्काउन्ट छैन भने त्यही एमपी के भइहाल्छ त एसपी भइहाल्छ। अब जस्तै हामी कुनै सुन किन्न गयौँ त सुनमा उसले जति प्राइस लेखिदियो त्यतिकै प्राइस लिन्छ उसले, उसको जुन डाटा निकाले हुन्छ वा कतै लिस्ट छुन्ड्याएर राखेको हुन्छ कि सुन चाहियो 50,000 तोला छ भने त्यसमा उसले 5% डिस्काउन्ट हामीलाई दिँदैन। त त्यो कन्डिसनमा एमपी र एसपी सेम हुन्छ। तर जुन कन्डिसनमा डिस्काउन्ट दिएछ एमपीबाट डिस्काउन्टले हामी साइड गर्छौँ भने मात्रै एसपी आउँछ। त्यही कुरा चाहिँ मैले यहाँ भन्न खोजेको छु। अब जस्तै मानौँ हामी एउटा सिम्पल एक्जाम्पल लिन सक्छौँ। अचेल के छ त एससीमा पनि यसो एक नम्बर खाले क्वेसनहरू सोध्छ। यदि मानौँ हामीले कुनै सामानलाई के गर्यो त एक्स आरएस एक्समा किन्यो, अब यसमा के छ त डिस्काउन्ट कति दिएछ आरएस वाई, त एमपीबाट डिस्काउन्ट कति दियो त वाई रुपियाँ दियो। अब यसबाट हामीले के निकाल्नु पर्यो त एसपी निकाल्नु पर्यो। म फर्मुला याद गर्नु भन्दिनँ, यो कन्सेप्ट क्लियर गर्नुहोस्। तपाईँहरू फर्मुला कहिले याद गर्नु पर्दैन मलाई जस्तो लागिरहेछ। अब एमपीबाट के गरिदियो त हामीले डिस्काउन्ट हटाइदिन्छु, त एमपीबाट डिस्काउन्ट हटाउँछु त त्यो प्राइस के हुन्छ त सेलिङ प्राइस हुन्छ। यहाँ हामीले के लेख्न सक्छौँ त एमपी माइनस डिस्काउन्ट, किनकि हामी कस्टमर बनेर कुनै पसलमा जान्छौँ कुनै सामान किन्छौँ त त्यो सामानको जति दाम छ उसले डिस्काउन्ट जति दियो त्यति पैसा काटेर त हामीले त्यो पसललाई दिने हो, त त्यही पैसा माइनस गरेर त्यो काट्नु भनेको माइनस गरेर त्यो त्यहाँ के आउने हुन्छ त एक्स माइनस वाई। यसको मतलब त्यसको एसपी कति हुँदो रहेछ त एक्स माइनस वाई हुँदो रहेछ। अब यसपछि कहिले काहीँ के हुन्छ डिस्काउन्ट पछि हामीले केही न केही ट्याक्स तिर्नुपर्ने हुन्छ, भ्याट जसलाई भन्छु, भ्यालु एडेड ट्याक्स। यस्ता किसिमका समस्याहरू पनि हाम्रो बुकमा छ। म आज चाहिँ हिसाब बनाउन खोजिराखेको छैन, यो मात्रै जानकारी दिन खोजिराखेको छु। अब कुनै सामानको एमपी दियो, डिस्काउन्ट दियो, अनि त्यसपछि के दियो त भ्याट पनि दियो। अब मानौँ भ्याट बराबर के छ आरएसए छ, त यहाँ कन्फ्युजन के हुन्छ, यो आरएसए जुन छ हामी यो जेनरल कुरो छ भ्याट भनेको भ्यालु एडेड ट्याक्स मूल्य वृद्धि कर्जालाई भन्छौँ, त्यो भ्याट चाहिँ घट्दैन, भ्याट गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ। तिर्नुपर्नुको मतलब के हो त त्यो प्राइसमा भ्याट एड गर्नुपर्ने हुन्छ। अब समस्या के हो यहाँ, यो भ्याट चाहिँ एड गर्ने त कुनमा एड गर्ने, हामीले एमपीमा एड गर्ने हो कि एसपीमा एड गर्ने हो,
त यो के ध्यान दिनुपर्छ हामीले यसमा चाहिँ हामी के गर्छौं त एसपी मै एड गर्छौं भ्याट न कि एमपी मा डाइरेक्ट एड गर्दिने अब कतै कतै के हुन्छ त एमपी मा पनि एड गर्न सकिन्छ त्यसको चर्चामा यो क्वेशन पछि फेरि गर्छु अब जस्तै यहाँ भ्याट बराबर के छ आरएस ए छ त अब हामीले के लेख्न सक्छौं त एसपी विथ भ्याट त एसपी विथ भ्याट भनेको के हुन्छ त एसपी मा हामीले के जोड दिने हो त भ्याट जोड दिने हो अब यसको लागि हामीले के गर्ने हो त भ्याट बराबर के लेख्न सक्छौं एसपी प्लस भ्याट बराबर एसपी हामीसँग के छ x माइनस y एउटा प्राइस छ त्यसमा हामीले के जोड दिए भ्याट के जोड दिए अब के हुने भयो त x माइनस y प्लस के हाम्रो के हुने भयो एसपी प्लस भ्याट मैले तपाईँहरू समक्ष एउटा सानो चर्चा गरेको थिएँ कहिले काहीँ एमपीमा पनि भ्याट हामी एड गर्ने अवस्था हामी लिएर आउन सक्छ अब त्यस्तै किसिमको समस्या कस्तो हुन्छ अब जस्तै मान्नु हामीले कुनै सामान किन्यो कतिमा त आरएस एक्समा र भ्याट यसमा के दियो त आरएस ए अब यस्तो क्वेसन यदि हामीसँग आयो भनाएको मतलब के छ यसमा कुनै पनि किसिमको डिस्काउन्ट छैन कतिपय सामान यस्ता हुन्छन् जसमा डिस्काउन्ट भन्ने कुरो हुँदैन त यो जुन एमपी छ यो एमपी जस्ट एसपी भइहाल्छ एमपीलाई हामी डाइरेक्ट एसपी मान्न सक्छौँ त यसमा के गर्छौँ हामी त देयर फोर एमपी के हुने भयो एसपीकै इक्वल हुने त यहाँ हामी के लेख्न सक्छौँ एक्स अब यसमा के निकाल्छौँ एसपी विथ भ्याट एसपी विथ भ्याट के हुने भयो त एसपी विथ भ्याट मतलब एसपी प्लस भ्याट एमाउन्ट एसपी कति छ हामीसँग एमपी जुन एसपीमा कन्भर्ट भएको छ त त्यो के छ त एक्स छ त्यसपछि यसमा हामी के जोड दियौँ ए जोड दियौँ त यो के हुने भयो एक्स प्लस ए त्यो हुनाले हामीले कन्फ्युजन हुनु भएन फेरि एकचोटि यसलाई रिपिट गर्छौँ कुनै सामानको एमपी मतलब मार्क प्राइस भनौँ लिस्टेड प्राइस भनौँ झुकी आउनाले हजुरलाई प्रिन्टेड प्राइस पनि भनिदिन्छ यो सबैलाई के बुझ्नु पर्यो एमपीले बुझ्नु पर्यो यदि त्यसमा डिस्काउन्ट छ त हामीले के गर्नु पर्यो डिस्काउन्टलाई घटाइदिनु पर्यो त्यो अर्को कुरो छ जुन त्यसमा पर्सेन्टेजमा छ कि एमाउन्टमा छ अब पर्सेन्टेजमा छ त पर्सेन्टेजबाट हामी एमपीबाट बाई युजिङ पर्सेन्टेज हामी के गर्न सक्छौँ त त्यो पर्सेन्टेज एमाउन्ट निकाल्न सकिहाल्छौँ यो कन्डिसनमा चाहिँ त्यो अर्को कुरो भइहाल्यो त्यो सामान्य कुरो जुन हामी निकाल्ने गरेका छौँ त्यस्ता समस्याहरू पनि आइरहेको छ अब हामीले के गरिदिने त एमपीबाट डिस्काउन्टलाई घटाइदिने एक्स माइनस वाई भयो अब भ्याट अमाउन्ट भनेको कति छ आरएस ए छ अब यो भ्याट अमाउन्टलाई के गर्छ एसपीमा हामी भ्याट जोड दिन्छौँ त के हुन्छ एसपी विथ भ्याट त यहाँ के हुने भयो त एक्स माइनस वाई यहाँ एसपी आइहाल्यो यसमा भ्याट कति जोड्नु पर्यो एक्स माइनस वाई प्लस ए त यो एक्स माइनस वाई प्लस ए एसपी विथ भ्याट भयो अब फेरि मैले के चर्चा गरेको थिएँ त एमपी छ तर डिस्काउन्ट दिएको छैन त त्यो एमाउन्ट हाम्रो के भइहाल्छ त एमपी डिस्काउन्ट छैन त यी एमपी के बुझिन्छ यो पनि एसपी भइहाल्छ एमपी र एसपी सेम भइहाल्छ कुन कन्डिसनमा जब हामीसँग डिस्काउन्ट दिएको छैन अब यहाँ एमपी के हुनुभयो एसपी बराबर एक्स हुने भयो अब एसपीमा हामी के जोड दिन्छौँ त एसपी प्लस भ्याट त्यसपछि एक्स प्लस ए अब यो चाहिँ के भयो त यो तरिकाले हामी एमपी डिस्काउन्ट भ्याट र एसपीको जो रिलेसनसिप छ प्रायः जसो आजभोलि कुन ट्रान्समा चाहिँ यस्ता किसिमका क्वेसनहरू आउन सक्छ त त्यो हुनाले मैले चाहिँ यहाँ के गरेको त सामान्य किसिमको जानकारी हजुरलाई दिन खोजेको हो अब यसमा के हुन्छ त कहिले काहीँ हामी यसलाई पर्सेन्टेजमा चाहिँ हामी के गर्न सक्छौँ त त्यो दिएको हुनसक्छ अब पर्सेन्टेज दिँदाखेरि हामीले कुन तरिकाले निकाल्ने हो अब जस्तै एउटा सिम्पल क्वेसन लिएर हामी हेर्छौँ अब यो क्वेसन जस्तै कुनै सामान सिम्पलमा सामान्य कन्सेप्ट आ एमपी बराबर कुनै सामानको एमपी के छ आरएस 100 छ यसमा डिस्काउन्ट कति दियो उसले त 10% दियो अनि भ्याट पनि कति दियो त 10% दियो अब हामीले निकाल्नु पर्ने के छ एसपी विथ भ्याट अहिले जुन भर्खर हामीले सामान्य डिस्कसन गर्यो त्यसको कन्सेप्ट अब यहाँबाट हामी क्लियर गर्छौँ एमपी भनेको आरएस 100 एमपी भनेको आरएस 100 मतलब के त्यो सामानको प्रिन्टेड प्राइस कति छ हामीसँग त आरएस 100 छ अब आरएस 100 छ त अब त्यसमा डिस्काउन्ट कति दिएछ हामीलाई 10% दिएछ यसमा एमाउन्टमा छैन तब डिस्काउन्ट केबाट निकाल्ने हो हामीले त यो एमपीबाट एमपीको 10% हामीले चाहिन्छ अब त हामीले के गर्ने हो त पहिला के निकालिदिने हो यसबाट डिस्काउन्ट एमाउन्ट त डिस्काउन्ट एमाउन्ट आउँछ कहाँबाट त डिस्काउन्ट एमाउन्ट आउँछ कहाँबाट त एमपीबाट द्याट्स वाइ हामीले के लेख्न सक्छौँ डी पर्सेन्ट अफ
एमबी द डी परसेंट मीन्स 10% अफ मीन्स मल्टिप्लाई एमबी बाई 100 अब यो बाई 100 गर्छौँ यो दुइटा क्यान्सल हुन्छ अब यहाँ के आउने भयो 10 अहिले भर्खर मैले चर्चा गरेको थिएँ यो जुन डिस्काउन्ट एमाउन्ट छ इट मस्ट बी सब्ट्रेक्टेड फ्रम एमपी देन वी अबटेन एसपी अब हामीले के बुझेछ एसपी बराबर के गर्न सक्छौँ एमपी माइनस डिस्काउन्ट यो हाम्रो के छ घरैसी युजमा हुने कुरो छ हामी दिनभरि केही न केही सामान किनिराखेका हुन्छौँ होइन हामी यति यदि बुझ्यौँ भने हामीलाई कतै कसैले ठग्न सक्छ नबुझेरको मान्छे ठानेर नजानेको मान्छे ठानेर होइन यो के छ कमन कन्सेप्टको कुरो छ अब एमपीमा डिस्काउन्ट घटायो मतलब एमपी थियो सामानको प्राइस कति आरएस 100 घटायो कति हामीले 10 अब हामीसँग बाँकी कति रहिहाल्यो 90 अब यहाँ फेरि चनाक हुनुहोस् है अब एसपी आइसकेपछि हामीले के तिर्नु पर्ने हुन्छ त भ्याट कति छ त 10% छ अब भ्याट चाहिँ त भ्याट 10% एमपीबाट आउँदैन केबाट आउँछ त एसपीबाट आउँछ त्यो ध्यान दिनुपर्ने हुन्छ अब हामीले के निकाल्नु पर्ने हो त भ्याट एमाउन्ट निकाल्नु पर्ने हो त भ्याट एमाउन्ट केबाट आउँछ त एसपीबाट यो कुरामा ध्यान दिनु होला भ्याट एमाउन्ट आफ्टर डिस्काउन्ट एसपी जुन आउँछ त्यो एसपीको रिस्पेक्टबाट हामी के गर्छौँ त भ्याट एमाउन्ट निकाल्न सक्छौँ त अब चाहिँ भ्याट एमाउन्ट बराबर कति दिएछ हामीसँग भ्याट एमाउन्ट कसरी निकाल्छौँ त भ्याटको पर्सेन्ट कति छ 10% छ त 10% अफ के एसपी त 10% अफ एसपी त 10 एसपी कति छ हामीसँग 90/100 अब यो दुइटा के हुने भयो त क्यान्सल हुने भयो त 9×1 के हुन्छ 9 हुन्छ कतिपय ठाउँमा के हुन्छ विद्यार्थी अलमलमा पढ्दो रहेछ अब भ्याटलाई जोड्ने हो कि घटाउने हो त हामीले के प्रश्न बुझ्नुपर्छ यो भ्याट भनेको के हो गभर्मेन्टले तिर्नुपर्ने ट्याक्स हो एन्ड ट्याक्स अलवेज मस्ट बी एडेड ट्याक्सलाई के गरिन्छ कस्टमरबाट लिइन्छ न कि कस्टमरलाई छुट गरिन्छ त लिने कुरो जुन हुन्छ त्यो त भ्यालुमा के हुनु पऱ्यो एड हुनु पऱ्यो त्यसको नाम पनि कस्तो राखेको छ भ्यालु एडेड ट्याक्स मतलब एड गरिदेऊ हामी अब भ्यालु एडेड ट्याक्स छ त्यो कोमा एड हुन्छ त एसपीमा एड हुन्छ त एसपी प्लस भ्याट एमाउन्ट एसपी प्लस भ्याट एमाउन्ट के हुन्छ हामीलाई त यहाँ एसपी कति निकाल्यो छ हामीले 90 प्लस के 9 त कति हुने भयो त 99 यसको मतलब हामी के बुझ्छौँ त कुनै सामान 100 रुपिजमा किन 100 रुपिज उसको प्राइस छ त्यसमा 10% डिस्काउन्ट दियो त 10% डिस्काउन्ट दियो त डिस्काउन्ट एमाउन्टलाई पहिला हटाइदिने जुन कस्टमरको अधिकारको कुरो हुन्छ डिस्काउन्ट एमाउन्ट उसले लिइहाल्यो 100 उसले तिर्नुपर्ने कति 10% अब 10% तिर्नु पऱ्यो त 10% तिरिसकेपछि त 10%को एमाउन्ट कति हुन्छ त हामी सामान्य क्यालकुलेसनबाट निकाल्न सकिहाल्छौँ आरएस 10 हुन्छ अब यो 10 जुन छ यो 10 के गर्छौँ हामी 100 घटाइदिन्छौँ त कति आउने भयो आरएस 90 अब यो 90 जुन छ यो 90 यहाँ आयो अब यसबाट के गर्छौँ हामी भ्याट एमाउन्ट निकाल्छौँ त के हुन्छ 10% अफ एसपी कति हुन्छ 10×90/100 त यो दुइटा 0 के हुन्छ क्यान्सल हुँदो रहेछ यहाँ आयो के त 9 आयो त यो 9 आइसकेपछि के भयो एसपी प्लस भ्याट एमाउन्ट बराबर कति हुन्छ 90+9 त त्यो हुनाले कति हुने भयो त 90 हुने भयो आजको भिडियोबाट मैले चाहिँ के सन्देश दिन खोजेँ तपाईँहरूलाई यस्तो एमपी डिस्काउन्ट भ्याट एसपी एउटा चेन जस्तो छ यहाँ चाहिँ म बुझाउन खोजिराखेको छु यो एमपी छ एमपीबाट डिस्काउन्ट हामी गरिदिन्छौँ त्यसबाट डिस्काउन्ट घटायो घटिसकेपछि यहाँ के आउँछ यहाँ अलिकति प्रश्न गर्न चाहन्छु म यो एमपी छ यो डिस्काउन्ट छ त यो दुइटैले हामी के गरिदिने त सब्ट्र्याक्ट गरिदिने यो दुइटैले सब्ट्र्याक्ट गर्यो त के आयो एसपी आयो अब एसपी आयो त फेरि के छ हामीसँग यहाँ भ्याट पनि दिएको छ त यो एसपी जुन छ यो भ्याट जुन छ एसपी र भ्याट दुइटैलाई हामी के गर्छौँ त एड गरिदिन्छौँ यदि एमाउन्टमा छ त एमाउन्टमा होस् यदि डिस्काउन्टमा के अरे पर्सेन्टमा छ त एसपीबाट हामीले के निकालिदिने हो त भ्याट निकाल अनि दुइटैलाई जोडिदिन्छौँ त हामीलाई के प्राइस आउँदो रहेछ त एसपी प्लस भ्याट म यो भिडियोको माध्यमबाट तपाईँहरूले कुनबाट कुन एमाउन्ट निकाल्ने हो होइन त्यो कुराको जानकारी मात्र दिन खोजेर अब यसको हिसाब सम्बन्धी कुरो जुन हुन्छ त्यो म अर्को भिडियोबाट आउँछु अर्को भिडियोमा आएर हजुरहरूलाई बुझाउनेछु र मलाई विश्वास छ तपाईँहरूसँग पूर्ण विश्वास छ यो भिडियोको माध्यमले तपाईँहरूलाई अब चाहिँ एमपी एसपी कुन एमपी हो कुनबाट डिस्काउन्ट निकाल्ने कुनबाट भ्याट निकाल्ने त्यस्तै किसिमको समस्याहरू चाहिँ तपाईँहरूलाई अब आउँदैन होला यति मलाई के छ त पूर्ण विश्वास छ र आशा गर्छु यो भिडियोबाट तपाईँहरूलाई धेरैभन्दा धेरै फाइदा हुनेछ बढीभन्दा बढी फाइदा हुनेछ इभन यो 9 मात्रै होइन
क्लास 10 को विद्यार्थीको लागि पनि यो भिडियो के छ त धेरै नै आवश्यक भिडियो जस्तो लाग्यो मलाई, धेरै नै आवश्यक छ भन्ने विश्वास पनि छ। यसबाट तपाईहरुलाई बढी भन्दा बढी के हुन्छ त कन्सेप्ट क्लियर हुन्छ। यसलाई एकचोटि हेर्नु होला र हेरिसकेपछि यसमा तपाईहरुलाई लाग्छ मैले केही त्रुटि गरेछु कि केही भुलचुक गरेछु भने मलाई चाहिँ भन्न सल्लाह दिन र मलाई सल्लाह दिएर चाहिँ सहयोग गर्दिन नबिर्सिदिनु होला। र यो मलाई के छ पूर्ण विश्वास छ। यो भन्दा पहिलाको जुन भिडियोहरू छन् त्यो चाहिँ धेरै मन पराइदिनु भएछ, धेरै विद्यार्थी भाइ बहिनीहरूले धेरै साथीभाइहरूले पनि मन पराउनु भएछ र उहाँहरूले जुन मलाई मलाई सल्लाह र सुझाव दिनुभएछ त्यो सल्लाह सुझाव अनुसार म पुनः चाहिँ यो हिसाब नबनाइकन आज एउटा सामान्य जानकारी दिन खोजेँ। हिसाब त तपाईँको किताबमा पनि धेरै भेट्छ, किताबमा प्रिन्टेड कुरो हुन्छ त्यहाँ, तर त्यहाँ भनेको कुरो त हुँदैन। म एउटा शिक्षक छु, एउटा शिक्षकको नाताले विद्यार्थीहरू समक्ष मेरो चाहिँ जानकारी पुगोस् त्यति मात्रै मेरो यो धारणा छ। त्यो हुनाले तपाईँहरू यो भिडियोलाई एकचोटि हेरेर यसमा भएका समस्याहरू जे कुराहरू छन्